नमस्कार दर्शक महानुभावहरु, म शिव समीप यस ज्योतिष रहस्य अर्थात मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्बत 2080 साल फाल्गुन 11 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहनीय साके 1945 नेपाल सम्बत 1144 जिल्ला थवा, विक्रम सम्बत 2080 फागुन 11 गते, इस्वी सम्बत 2024 फेब्रुअरी 23 तारिक शुक्रबार, बारका स्वामी दैत्य गुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्ष चतुर्दशी तिथि अपराह्न 2:33 उपरान्त पूर्णिमा तिथि अश्लेषा नक्षत्र साँझ 7:35 उपरान्त मघा नक्षत्र शोभनयुग वडीजकरण। आज सूर्योदय बिहान 6:37 हुनेछ भने सूर्यास्त साँझ 5:59 हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:55 अपराह्न 12:40 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चर बेला बिहान 6:37 बिहान 8:01 लाभ बेला बिहान 8:01 बिहान 9:27 अमृत बेला बिहान 9:27 बिहान 10:52 शुभ बेला अपराह्न 12:17 अपराह्न 1:43 र पुनः चार बेला अपराह्न 4:33 साँझ 5:59 यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालेको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा कर्कट राशिमा साँझ 7:35 उपरान्त सिंह राशिमा रहनेछन्। त्यसैले आज साँझ 7:35 जन्मिने सबै बच्चाको कर्कट राशि हुनेछ भने तत्पुरान्त जन्मिने सबै बच्चाको सिंह राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पश्चिम अथवा उत्तरतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बृहस्पति ग्रह रहनेछन्, कर्कट राशिमा चन्द्रमा ग्रह रहनेछन्, कन्या राशिमा केतु ग्रह रहनेछन्, मकर राशिमा मङ्गल र शुक्र ग्रह रहनेछन्, कुम्भ राशिमा शनि सूर्य र बुध ग्रह रहनेछन्, मीन राशिमा राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि चतुर्थ स्थानबाट प्रारम्भ भएर पञ्चम स्थानमा गएर टुङ्गिनेछ, जसकै कारणले आज तपाईँलाई अत्यन्तै शुभ फलहरू प्राप्त भइ नै रहनेछन्। पहिलो त मध्याह अगाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि चतुर्थ स्थानमा रहने हुनाले पारिवारिक जमघटहरू भइ नै रहनेछ। तपाईँको मन भौतिक सुख भोग विलासतिर ढल्किनेछ। भौतिक सुख भोग विलासका लागि तपाईँले अनावश्यक खर्च पनि गर्नुपर्ने हुनसक्दछ। आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोला। सवारी साधनहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि आज तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा गरिएका कामहरूमा सफलता मिल्नेछ। पारिवारिक जमघटहरू हुनेछन्। मिष्टान्न भोजनको सम्भावना रहनेछ। श्रीमान श्रीमती बिचको आत्मीयतामा वृद्धि हुनेछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। मध्याह पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थानमा सन्तान घरमै रहने हुनाले तपाईँको सन्तान पक्षसँग अत्यन्तै राम्रो समय रहनेछ, सम्बन्ध रहनेछ, सन्तानको उन्नति प्रगति हुनेछ। सन्तानको उन्नति प्रगतिले तपाईँको मन हर्षित रहनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने आज बनाएको सन्तान प्राप्तिको योजनाबाट तपाईँलाई भविष्यमा अत्यन्तै बलवान
पुत्र प्राप्तिको सम्भावना पनि रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज यो अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचेको भन्दा पनि बढी सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएको शैक्षिक योजनाबाट तपाईँलाई दीर्घकालमा शैक्षिक उन्नति, शैक्षिक डिग्री प्राप्त गर्न सक्नुहुनेछ। आज अकस्मात रूपमा धन प्राप्तिको संयोगहरू पनि भएको हुनाले तपाईँलाई लट्टरी चिट्ठाहरू पर्ने सम्भावना पनि रहनेछ। त्यसै गरी आज व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले आफ्नो व्यापार व्यवसायका लागि लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँका सहकर्मी साथीहरू, व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँले प्राप्त गर्नुहुनेछ नै, तपाईँका प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँको व्यापार अनुकूल भइदिनाले लाभ तपाईँलाई नै हुनेछ। समग्रमा आज तपाईँले आफ्नो व्यापारिक वर्चस्व कायम राखि नै रहनुहुनेछ। त्यसै गरी नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको चौतर्फी प्रशंसा हुनेछ। तपाईँलाई सहकर्मीहरू, साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सहज ढङ्गबाट सफलता प्राप्ति हुनेछ। तपाईँले गरेका कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई तपाईँको कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्ति हुने सम्भावना पनि रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। जनताको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। जनताको लागि गरिने सानो कामले पनि तपाईँको राजनीतिक वर्चस्वमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको, तपाईँको अनुभवको, तपाईँको जुन लगाव छ कामप्रतिको, त्यो लगावको उच्च मूल्याङ्कन हुनेछ र तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यो सेयर मार्केटसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको प्रयोगले तपाईँले सेयर मार्केटबाट मनग्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवताको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज मध्यम खालको समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि तृतीय स्थानबाट प्रारम्भ भएर चतुर्थ स्थान सुख स्थानमा गएर गोचर गर्ने हुनाले तपाईँलाई मध्यम खालको, मिश्रित खालको समय रहनेछ। मध्याह अगाडिको समयमा तपाईँलाई अलिक कडा परिश्रम गर्नुपर्ने समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा चन्द्रमाको गोचर रहने हुनाले सानो सफलता प्राप्तिको लागि पनि तपाईँलाई अत्यन्तै ठुलो मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने समय रहनेछ। तपाईँको परिश्रम मानसिक या शारीरिक दुवै हुनसक्दछ। तथापि आफूभन्दा साना भाइ बहिनीहरू, साथीभाइहरूको साथ र सहयोग लिएर कामहरू सुचारू गर्नुभयो भने सफलता अवश्य पनि मिल्नेछ। साना तथा लामा दूरीका यात्राहरूमा निस्कनु पनि पर्ने हुनसक्दछ। सुरुमा केही झमेलाहरू, परेशानीहरूको सामना गर्नुपर्नेछ। तथापि तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि मिलि नै रहनेछ। अलिक परिश्रम र भागदौड चाहिँ तपाईँको लागि आज मध्याह्न अगाडि अत्यन्तै बढी मात्रामा गर्नुपर्नेछ। मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा रहने हुनाले तपाईँको मन अलिक सुख भोग विलासतिर ढल्काउनेछ। अनावश्यक खर्चहरू पनि गर्न सक्नुहुनेछ। आफ्नो अनावश्यक खर्चलाई चाहिँ नियन्त्रण गर्नु तपाईँको लागि राम्रो रहनेछ। परिवार इष्टमित्र आफन्तहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। पारिवारिक जमघटहरूमा मिष्टान्न भोजनको सम्भावना पनि रहनेछ। बौद्धिकतामा पनि वृद्धि हुँदै जानेछ। विद्यार्थीवर्गका लागि पनि मिश्रित समय रहनेछ। मध्याह्न अगाडिको काममा तपाईँलाई अलिक कठिनाई परेशानीहरू भए पनि मध्याह्न पछाडिको समयमा तपाईँ यदि महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँको बौद्धिकता अनुसार तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई भविष्यमा सफलता प्राप्त हुनेछ। तर तपाईँले आफ्ना योजनाहरू, सबै योजनाहरू मध्याह्न पछाडि गराउनु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न अगाडि केही कठिनाइहरू, परेशानीहरूको सामना गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। तपाईँले बनाउने निर्णयहरू, बनाउने योजनाहरू, गर्ने निर्णयहरू मध्याह्न पछाडि बनाउनु भयो भने तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न पछाडिका हरेक क्रियाकलापहरूमा तपाईँलाई सफलता मिल्ने हुनाले व्यापार विस्तारका लागि गरिने ठुला ठुला लगानीहरू पनि मध्याह्न पछाडि पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि मध्याह्न पछाडिको समयमा नै महत्त्वपूर्ण काम गर्नु राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईँलाई केही परेशानीहरू, तनावहरू उत्पन्न भइ नै रहनेछ। सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि केही कमी आउनेछ। अब्जसहरू पनि आउन सक्ने सम्भावना रहनेछ। तथापि मध्याह्न पछाडि गरेका हरेक काममा तपाईँलाई सफलता मिल्ने हुनाले तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त हुनेछ।
जानेछ। तपाईले गरेको काममा तपाईले जस पाउने सम्भावना पनि बढ्दै जानेछ। तसर्थ महत्त्वपूर्ण कामहरू मध्याह्न पछाडि नै गर्नु तपाईको लागि राम्रो रहनेछ। नोकरीको खोजीमा रहनु भएका व्यक्तिको लागि पनि आफ्ना पहल कदमीहरू मध्याह्न पछाडि गर्नु तपाईको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईले पहल कदमी गर्नुभयो भने सानो सफलताको लागि धेरै मेहनत गर्नुपर्ने हुनाले केही अप्ठ्यारो परिस्थिति तपाईलाई अवश्य पनि आउनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले गर्ने राजनीतिक भेटघाटहरू राजनीतिक निर्णयहरू मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। मध्याह्न पछाडि तपाईँले जनताको लागि गरेको कामहरूले तपाईँलाई राजनीतिक वर्चस्व कायम राखिरहन सघाउ पुर्याउनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त यो राम्रो नै समय रहनेछ। सेयर बजार विशेष गरी मध्याह्न पछाडि नै सुचारू हुने हुनाले तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरू मध्याह्न पछाडि नै गर्नु तपाईँको लागि राम्रो रहनेछ र मनज्ञ लाभ कमाउन सक्नुहुनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि द्वितीय स्थानबाट प्रारम्भ भएर मध्याह्न पछाडि तृतीय स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। विशेष गरी मध्याह्न अगाडिको समय तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ र धन प्राप्तिका लागि गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता दिइने रहनेछ। मध्याह्न अगाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि धन स्थानमा कुटुम्ब स्थानमा बोली वचन वाणीको स्थानमा रहने हुनाले धन प्राप्तिका विभिन्न संयोगहरू बनि नै रहनेछन्। नयाँ नयाँ स्रोतबाट धन प्राप्ति हुनेछ, अकस्मात रूपमा धन प्राप्ति हुनेछ, पैतृक सम्पत्तिको पनि तपाईँले प्राप्ति गर्ने सम्भावना रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। आज तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईँसँग रहनेछ। तथापि आफ्नो बोलीलाई केही हदसम्म नियन्त्रण गर्नु पनि जरुरी देखिन्छ। मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई केही परेशानीहरू अवश्य पनि आउनेछन्। सानो उद्देश्य प्राप्तिको लागि पनि अत्यन्तै ठुलो भागदौडहरू मेहनतहरू गर्नुपर्ने रहनेछ। गरेका कामहरूमा सफलता प्राप्ति हुने सम्भावना अत्यन्तै कम रहनेछ। तथापि भाइ बहिनीहरूको साथ र सहयोग लिएर कामहरू अगाडि बढाउनु भयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मध्याह्न पछाडि पारिवारिक कलहहरू हुन सक्दछन्, विशेष गरी श्रीमान श्रीमतीमा केही मतभेदहरू रहन सक्दछन्, सन्तानसँग पनि केही अप्ठ्यारो परिस्थितिहरू रहन सक्दछ भने इष्टमित्र आफन्तसँग पनि बिस्तारै मतभेदहरू बढ्दै जानेछ। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडिका जति पनि महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सोचे अनुरूपको सफलता मिल्नेछ भने मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईँलाई अलिक झमेलाहरू ढिलासुस्तीहरू अवश्य पनि हुनेछन्, सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न अगाडि लिएका जति पनि व्यापारिक निर्णयहरू छन् व्यापारिक सम्झौताहरू छन् हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। तथापि मध्याह्न पछाडिका कामहरूमा पनि केही परेशानीहरू हुन सक्दछन्, अप्ठ्यारो परिस्थिति आउन सक्दछ, प्रतिस्पर्धीहरूको सामनाको कडा प्रतिस्पर्धाको सामना पनि तपाईँले गर्नुपर्नेछ भने आफ्ना सहकर्मी साथीहरू व्यापारिक साझेदारहरूसँग पनि मध्याह्न पछाडि बिस्तारै मतभेदहरू बढ्दै जानेछन् र तपाईँले व्यापार विस्तारका लागि गर्ने लगानीहरू पनि मध्याह्न पछाडि भयो भने केही गलत ठाउँमा लगानी पर्ने हुनाले तपाईँलाई दीर्घकालमा हानि उठाउनुपर्ने सम्भावना रहनेछ। तसर्थ आफ्ना महत्त्वपूर्ण लगानीहरू महत्त्वपूर्ण निर्णयहरू महत्त्वपूर्ण सम्झौताहरू मध्याह्न अगाडिकै समयमा पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आजको समय मिश्रित नै रहनेछ। मध्याह्न अगाडि त तपाईँलाई ठुला ठुला सफलताहरू मिल्नेछन्, सोचे अनुरूपको काम भइ नै रहनेछ, सहकर्मी साथीहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ, सानो कामबाट पनि तपाईँलाई ठुलो सफलता मिल्नेछ, सहज रूपमा कार्य सम्पादन गर्न सक्नुहुनेछ। तथापि मध्याह्न पछाडि भने एउटै कामको लागि पटक पटक तपाईँले समय खर्चिनुपर्नेछ, तपाईँलाई सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि बिस्तारै कमी हुँदै जानेछ, तपाईँले गरेको कामको अवमूल्याङ्कन हुन सक्दछ, तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कामको अवमूल्याङ्कन गर्नेछन्। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि केही अप्ठ्यारो परिस्थिति मध्याह्न पछाडि अवश्य पनि आउनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त अब सेयर बजार मध्याह्न पछाडि नै रहने हुनाले केही बाधा व्यवधान अप्ठ्यारो परिस्थिति हानि हुन सक्ने सम्भावना रहनेछ। सतर्क भएर अगाडि बढ्नुहोला।
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुद्ध ग्रह भएकोले बुद्ध देवतालाई गणेश भगवान्लाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको चन्द्रमाको गोचर प्रारम्भमा तपाईँको राशिमा तपाईँको शिरबाट सुरु भएर तपाईँको राशिदेखि द्वितीय स्थानमा धनस्थानमा गएर समापन हुँदैछन्, जसका कारणले तपाईँलाई आज अत्यन्तै ठुला ठुला सफलताका संयोगहरू प्राप्त भइ नै रहनेछ। पहिलो त तपाईँको शिरमा गोचर गर्ने चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, तपाईँको व्यक्तित्वमा पनि निखार ल्याउनेछ। तपाईँलाई आज सामाजिक कामको लागि महत्त्वपूर्ण समय खर्चिन गर्नुपर्ने समय रहनेछ, जसको कारणले तपाईँलाई आज समाजले अत्यन्तै ठुलो इज्जत मान प्रतिष्ठा दिइ नै रहनेछ। तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ। त्यसै गरी आज पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ, इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ, सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने मध्याह पछाडिका समयहरू तपाईँको लागि धन प्राप्तिको लागि अत्यन्तै शुभ फलदायक रहनेछन्। अकस्मात रूपमा धन प्राप्ति भइ नै रहनेछ, पैतृक धन सम्पत्तिहरू प्राप्ति हुने सम्भावना पनि बढेको छ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ भने तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले तपाईँले हरेक तह र तप्काका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने सामर्थ्य पनि तपाईँसँग रहनेछ, तथापि आफ्नो बोलीलाई पनि केही नियन्त्रण गर्नुपर्ने जरुरी देखिन्छ। आँखामा केही समस्याहरू रहन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएका उच्च शिक्षाका योजनाहरूबाट तपाईँलाई भविष्यमा उच्च शिक्षाको डिग्री अवश्य पनि प्राप्त हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूको सहकर्मी साथीहरूको साथ र सहयोग त प्राप्त हुनेछ नै व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णयहरू पनि तपाईँको व्यापार व्यवसाय अनुकूल भइदिनाले तपाईँलाई अत्यन्तै ठुलो सफलता प्राप्त भइ नै रहनेछ। आफ्नो व्यापारिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। तपाईँले लिने व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँको बौद्धिकताको कारणले तपाईँले गर्ने सम्झौताहरूमा पनि आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापार विस्तारका लागि महत्त्वपूर्ण लगानीहरू पनि आज गर्न सक्नुहुनेछ। निर्धक्क भएर ढुक्क भएर तपाईँले गरेका आजका लगानीहरू भविष्यका लागि तपाईँलाई धन प्रदायक रहनेछन्। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको खोजी हुनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, सहकर्मी साथीहरूले तपाईँलाई अत्यन्तै ठुलो साथ र सहयोग दिइ नै रहनेछन्। हरेक जटिलभन्दा जटिल कामलाई पनि तपाईँले आफ्नो बौद्धिकताको कारणले आफ्नो अनुभवको कारणले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्नुहुनेछ, जसको कारणले तपाईँको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको प्राप्तिको सम्भावना पनि रहनेछ। त्यसै गरी सरकारी नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि पनि सरकारी संयन्त्रहरूको परिचालनबाट अत्यन्तै ठुलो धन प्राप्ति हुनेछ, तपाईँलाई पदोन्नतिको सम्भावना, सरकारबाट पुरस्कार प्राप्तिको सम्भावना पनि रहनेछ। आज नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान अनुभव सिप मेहनत अनुसार तपाईँले नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका निर्णयहरू राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँले अनन्तकालसम्म आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज बनाएको योजनाबाट तपाईँले दीर्घकालसम्म सेयर बजारबाट धन प्राप्ति गरि नै रहनुहुनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्र ग्रह रहेकोले चन्द्रमा को पूजा आराधना गरेर महादेवको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि हानि स्थानमा खर्च स्थानबाट प्रारम्भ भएर तपाईँको शिरमा तपाईँको राशिमा गोचर गर्ने हुनाले तपाईँलाई आज मिश्रित फल प्राप्त हुनेछ। मध्याह अगाडिको समय तपाईँको लागि अलिक प्रतिकूल समय रहनेछ। तपाईँको स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्दछ, अनावश्यक धन खर्च भइ नै रहनेछ। तपाईँको व्यक्तित्वमा पनि केही क्षति हुनेछ, चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ, अनावश्यक मुद्दा मामिला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ, मन अशान्ति रहनेछ। अशान्ति मनको कारणले तपाईँले लिने निर्णयहरू गलत साबित हुन सक्दछन्। पारिवारिक आत्मीयतामा केही कमी कमजोरीहरू अवश्य पनि हुनेछन्। इष्टमित्र आफन्तहरूबाट पनि धोकाधाडी हुने सम्भावना रहनेछ। तथापि मध्याह पछाडिको समयमा चन्द्रमा तपाईँको राशिमा तपाईँको शिरमा गोचर गर्ने हुनाले बिस्तारै प्रतिकूल समयहरू निर्मूल भएर जानेछन् र
समय तपाईं अनुकूल बन्नेछ र मध्याह्न पछाडिको समय तपाईँको लागि अत्यन्तै भाग्यवर्धक रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। आफ्नो बौद्धिकतालाई प्रयोग गरेर गरिएका हरेक कामहरूमा तपाईँलाई बिस्तारै सफलताहरू आइ नै रहनेछन्। धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुँदै जानेछ। सामाजिक कामको लागि तपाईँले समय खर्चिनुपर्नेछ र समाजले तपाईँले गरेको योगदानको उच्च मूल्याङ्कन गर्नेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडिको समयमा अलिक प्रतिकूलता आउने हुनाले केही ढिलासुस्ती परेशानीहरू हुन सक्दछन्। तपाईँले बौद्धिकता हुँदाहुँदै पनि सोचे अनुरूपको सफलता प्राप्त नगर्ने सम्भावना रहने थियो भने मध्याह्न पछाडिका सबै कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईँलाई सोचे अनुरूपको सफलता मिल्नेछ। शैक्षिक योजनाहरू बनाउँदै हुनुहुन्छ भने मध्याह्न पछाडि गराउनु तपाईँको लागि राम्रो रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न अगाडि अलिक प्रतिकूल समय रहने हुनाले आफ्ना व्यापारिक निर्णयहरू, सम्झौताहरू, छलफल, मिटिङहरू तपाईँले मध्याह्न पछाडि गर्नु तपाईँको लागि राम्रो रहनेछ। विशेष गरी व्यापारसँग सम्बन्धित लगानीहरू पनि मध्याह्न पछाडि पारेर गर्नुभयो भने राम्रो रहनेछ। मध्याह्न अगाडि केही प्रतिकूलताहरू आउने हुनाले यो मध्याह्न अगाडिको समयलाई चाहिँ यथास्थितिमा रहन दिनु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि पनि मध्याह्न अगाडिको समयमा महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर नगर्नुहोला। यो सोच विचार गरेर मध्याह्न अगाडि तपाईँ महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्नुभयो भने तपाईँलाई झमेला, परेशानी, मुद्दा, मामेला, चाहिँ झमेलामा फसाउन सक्ने सम्भावना रहने हुनाले मध्याह्न पछाडि मात्रै त्यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्नु तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईँको मानसिक अस्थिरता रहि नै रहनेछ, तनावहरू रहि नै रहनेछ। सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि केही कमी हुनेछ। तथापि मध्याह्न पछाडि जब राशि चन्द्रमा तपाईँको राशिमा गोचर गर्दैछन् तब बिस्तारै प्रतिकूल समयहरू तपाईँ अनुकूल भइदिनेछन् र तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। पदोन्नतिको सम्भावना पनि रहनेछ, पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि रहनेछ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि यो मध्याह्न पछाडिको समयमा सरकारी संयन्त्रहरूको सही परिचालनबाट तपाईँलाई मनकी धन प्राप्तिको सम्भावना रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज मिश्रित फलदायक समय रहने हुनाले महत्त्वपूर्ण राजनीतिक भेटघाटहरू, राजनीतिक निर्णयहरू मध्याह्न पछाडि पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना प्रयत्नहरू मध्याह्न पछाडि गर्नु तपाईँको लागि राम्रो रहनेछ भने शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि मध्याह्न पछाडिको समयमा योजना बनाउनु तपाईँको लागि राम्रो रहनेछ। समग्रमा सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यदेवलाई जल अर्पण गरेर आफ्ना महत्त्वपूर्ण दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कन्या राशि। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि लाभ स्थानबाट प्रारम्भ भएको चन्द्रमाको गोचर तपाईँको राशिदेखि हानि स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईँलाई आज मिश्रित फल प्राप्त हुनेछ। मध्याह्न अगाडिको समय तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको इच्छापूर्तिको स्थानमा चन्द्रमा, लाभ स्थानको चन्द्रमा रहने हुनाले तपाईँलाई सोचे अनुरूपको लाभ प्राप्त भइ नै रहनेछ। तपाईँले लिएका हरेक इच्छाहरू पुरा हुनेछन्। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछन्। पुराना अल्झिएका कामहरू छन् भने अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ र त्यस्ता कामहरू सहज रूपमा सम्पादन हुनेछन्। विद्यार्थीवर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तथापि मध्याह्न पछाडिको समय भने केही झमेलायुक्त रहनेछ, केही परेशानीहरू रहन सक्दछन्। पारिवारिक झमघटहरूमा तपाईँलाई अपमानित हुनुपर्ने अवस्था रहन सक्दछ। तपाईँको कर्मथलोमा तपाईँलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। अनावश्यक खर्चले मन सताउनेछ। तपाईँलाई अपमानित हुनुपर्ने सम्भावना पनि रहनेछ। स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। त्यसै गरी तपाईँको मन अस्थिरता, अशान्ति भएको हुनाले तपाईँले लिने निर्णयहरू पनि गलत साबित हुनेछन्। तथापि तपाईँ विदेशमा हुनुहुन्छ, विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै ठुला सफलताहरू पनि प्राप्त हुनेछन्। विद्यार्थीवर्गका लागि पनि आज मध्याह्न अगाडिका परीक्षाहरूमा अत्यन्तै ठुला सफलता मिल्नेछ भने मध्याह्न पछाडिको समयमा चाहिँ केही प्रतिकूलता आउन सक्दछ। तपाईँले सोचे अनुरूपको सफलता हात नलाग्न सक्दछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि जति पनि महत्त्वपूर्ण छन् व्यापारिक निर्णयहरू, सम्झौताहरू, ती सबै व्यापारिक निर्णय, सम्झौताहरू, महत्त्वपूर्ण कामहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न पछाडि तपाईँलाई अपमानित हुनुपर्ने, हानि नोक्सानी बेहोर्नुपर्ने समय रहनेछ। सहकर्मी साथीहरूको, साझेदारहरूको साथ र सहयोगमा पनि केही कमी आउँदैछ। आफ्ना
व्यापारिक प्रतिस्पर्धीहरुको ठूलो प्रतिस्पर्धाको सामना तपाईले गर्नुपर्ने समय रहनेछ। तसर्थ महत्त्वपूर्ण कामहरु मध्यान्न अगाडि नै गरिसक्नु तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि मध्यान्न अगाडिको काम समय अत्यन्तै राम्रो समय रहनेछ। जति पनि महत्त्वपूर्ण कामहरु छन्, महत्त्वपूर्ण फाइलहरु छन्, हस्ताक्षर गर्नुपर्ने, निर्णय गर्नुपर्ने मिटिङ बैठकहरु छन्, ती सबै कामहरु मध्यान्न अगाडि गरिसक्नु भयो भने तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले सहज ढंगबाट काम कार्य सम्पादन गर्न सक्नुहुनेछ। तपाईको मूल्यांकन पनि सहज ढंगबाट हुनेछ। तथापि तपाईले मध्यान्न पछाडी गर्नुभयो भने हरेक काम मा बाधा व्यापदन अडचनहरू आइ नै रहनेछन्, अपमानित हुनुपर्नेछ। मध्यान्न पछाडि गरेका महत्त्वपूर्ण फाइलहरूको हस्ताक्षरबाट तपाईँलाई भोलि कानुनी ढोकामा पनि तपाईँलाई पुर्याउन सक्ने सम्भावना रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूलाई पनि आजको कामहरू तपाईँले मध्यान्न अगाडि नै गरिसक्नु होला। आफ्ना पहल कदमीहरू मध्यान्न अगाडि नै गरिसक्नुभयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले राजनीतिक भेटघाटहरू, निर्णयहरू, सम्झौताहरू मध्यान्न अगाडि नै गरिसक्नु होला। त्यस्ता सम्झौताहरूबाट तपाईँलाई देश र जनताको लागि महत्त्वपूर्ण कामहरू हुनेछन्। तथापि मध्यान्न पछाडि गर्नुभयो भने तपाईँलाई केही राजनीतिक अपमानित हुनुपर्ने सम्भावना रहनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि सेयर बजारका निर्णयहरू, खरिद बिक्रीका निर्णयहरू बनाउँदाखेरिमा, योजना गरा बनाउँदाखेरिमा मध्यान्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। समग्रमा कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई, भगवान् गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि दशम स्थानबाट, राज्य स्थानबाट प्रारम्भ भएर तपाईँको राशिदेखि एघारौँ स्थानमा, लाभ स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले आज दिनभरि नै तपाईँलाई अत्यन्तै ठुला ठुला सफलताहरू प्राप्त भइ नै रहनेछन्। सानो कामबाट पनि ठुलो सफलता प्राप्त हुनेछ। पुराना अड्किएका, रोकिराखिएका, पेन्डिङमा रहेका कामहरू आज तपाईँले निरन्तरता दिनुभयो भने अवश्य पनि त्यस्ता कामहरू सफल बिन्दुमा गएर टुङ्गिनेछन्। अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँले ठुला ठुला उपलब्धिहरू हासिल गर्नुहुनेछ। विशेष गरी आज तपाईँलाई भाग्य र कर्म दुवैको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। राज्यका निकायहरूबाट तपाईँलाई सफलता मिल्नेछ। राज्यसँग सम्बन्धित भएर रहेका कामहरू आज तपाईँले गर्नुहोला। विशेष गरी सरकारी कामहरू हुनसक्छन् नि, त्यस्ता सरकारी कामहरू आज तपाईँले फाइलहरू अगाडि बढाउनु भयो भने तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। आज तपाईँले आफ्नो कर्मको बलबाट हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँका क्षितिज पारीका योजनाहरू छन् भने त्यस्ता योजनाहरू आज सुचारू गर्नु तपाईँको लागि राम्रो रहनेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि आज तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। सन्तान प्राप्ति गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने आज सौभाग्य पनि मिल्नेछ। त्यस्ता यात्राहरू, त्यस्ता सहभागिताहरू तपाईँको मध्यान्न पछाडिको समयमा रहनेछन्। आज अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। त्यसै गरी अकस्मात रूपमा आज प्रेम प्रस्ताव पनि आउनेछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि आज बनि नै रहनेछ। विशेष गरी सन्तान पक्ष र प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँलाई सफलता मिलि नै रहनेछ। आज अत्यन्तै राम्रो समय रहनेछ। तुला राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि, विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको सफलता आज प्राप्त गर्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका व्यापारिक साझेदारहरू, सहकर्मी साथीहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछन् नै, तपाईँका प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि तपाईँको व्यापार अनुकूल भइदिनाले तपाईँको व्यापारिक वर्चस्व कायम रहि नै रहनेछ। व्यापारिक सम्झौताहरू गर्दा, व्यापारिक निर्णयहरू गर्दा आफूलाई लाभ हुने गरी निर्णय गर्न सक्नुहुनेछ भने आज आफ्नो व्यापार विस्तारको लागि तपाईँले महत्त्वपूर्ण लगानीहरू पनि निर्धक्क भएर गर्न सक्नुहुनेछ र आज गरिएको लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। आजको दिनबाट नयाँ व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नव उद्यमी वर्गको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले निर्धक्क भएर आज व्यापार व्यवसाय सुचारु गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मस्थानमा नै गोचर गरेको चन्द्रमाले तपाईँको कर्मस्थानमा, तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ।
गरेका कामहरूमा सही निर्णय गराउनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। जटिलभन्दा जटिल कामलाई पनि सहज ढङ्गबाट तपाईँले कार्य सम्पादन गर्ने क्षमता तपाईँसँग रहनेछ, जसका कारणले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि त सरकार पक्षबाट तपाईँलाई इज्जत मान प्रतिष्ठा लाभ प्राप्त भइ नै रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँको ज्ञान सिप क्षमता अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि तपाईँले गरेका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँको राजनीतिक वर्चस्व कायम रहि नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज बनाएको योजनाबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। समग्रमा तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ, अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानबाट प्रारम्भ भएर राज्य स्थानमा गएर टुङ्गिने हुनाले तपाईँलाई आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। मध्याह अगाडिको समयमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानमा रहने हुनाले तपाईँलाई भाग्यको बलले हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँका पुराना पेन्डिङ रहेका रोकिएका कामहरू आज अगाडि बढाउन सक्नुहुनेछ। त्यस्ता कामहरूको थालनी आज गर्नुभयो भने अवश्य पनि त्यस्ता कामहरू सफल बिन्दुमा गएर टुङ्गिनेछन्। त्यसै गरी आज तपाईँलाई बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा गरेका हरेक कामहरूमा सफलता मिल्नेछ। महत्त्वपूर्ण कामहरू गर्दा बुवा र गुरुको साथ र सहयोग लिएर काम गर्न नबिर्सिनुहोला। भगवान् विष्णुको आराधना गरेर महत्त्वपूर्ण काम गर्नुभयो भने भाग्यको बलमा अझ बढी वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। पारिवारिक मेलमिलाप बढी नै रहनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। शैक्षिक योजनाहरूमा पनि आज तपाईँलाई सफलता मिलि नै रहनेछ। शैक्षिक कार्यक्रमहरू अथवा धार्मिक कार्यक्रमहरूमा तपाईँलाई सफल सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने लामा तथा छोटा दूरीका यात्राहरू गर्न पाउने सौभाग्य पनि आज तपाईँलाई मिलि नै रहनेछ। मध्याह पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि राज्य स्थानमा दशम स्थानमा रहने हुनाले तपाईँलाई आज विशेष गरी सरकारसँग सम्बन्धित भएर गरिने कामहरूमा सफलता मिलि नै रहनेछ भने हरेक क्षेत्रमा तपाईँको राजनीतिक अथवा प्रशासनिक वर्चस्व पनि बढि नै रहनेछ। समग्रमा आज वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। निर्धक्क भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। विद्यार्थीवर्गको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। उच्च शिक्षाको योजना बनाउनु भयो भने अवश्य पनि तपाईँले आज बनाएको उच्च शिक्षाको योजनाबाट भविष्यमा उच्च शिक्षाको डिग्री प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँलाई सफलता मिल्नेछ भने व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज तपाईँको कर्म र भाग्य दुवैको बल प्राप्त भइ नै रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। महत्त्वपूर्ण लगानीहरू सही ठाउँमा लगानी हुनेछन् र दीर्घकालसम्म तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। व्यापारिक सहकर्मीहरूको साझेदारहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहने हुनाले तपाईँले ठुला ठुला व्यापारिक सफलताहरू हात लाग्नेछन्। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप क्षमता कलाको उच्च मूल्याङ्कन हुँदै तपाईँलाई सोचे अनुरूपको नोकरी प्राप्त गर्नुहुनेछ। पहिलेदेखि नै नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा अत्यन्तै महत्त्वपूर्ण कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। महत्त्वपूर्ण फाइलहरूमा सम्झौताहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई आज सफलता मिलि नै रहनेछ। तपाईँले गरेको कामको उच्च मूल्याङ्कन हुनेछ। पुरस्कार अथवा पदोन्नति प्राप्तिको सम्भावना पनि रहनेछ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको परिचालनबाट तपाईँलाई मनज्ञ धन प्राप्त हुने सम्भावना रहनेछ। सरकारी वर्चस्व तपाईँसँग रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँको राजनीतिक वर्चस्व कायम रहि नै रहनेछ। तपाईँको राजनीतिक उचाइमा पनि वृद्धि हुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज बनाएका सेयर खरिद बिक्रीका योजनाहरूले तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गलदेवलाई पूजा आराधना गरेर हनुमानलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ। धनु राशि
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि अष्टम स्थान मृत्यु स्थानबाट प्रारम्भ भएर भाग्य स्थानमा नवम स्थानमा गएर टुङ्गिने हुनाले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। मध्याह अगाडिको समयमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि मृत्यु स्थानमा रहने हुनाले पहिलो त तपाईँको स्वास्थ्यमा केही हानि हुनसक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ, इज्जतमान प्रतिष्ठामा कमी आउनेछ, अकस्मात रूपमा अनावश्यक झै झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ, जसको कारणले तपाईँको मनमा अस्थिरता आउनेछ, अधैर्य तपाईँको मनमा रहनेछ र आफ्नो अस्थिरता अधैर्य र अत्यन्तै चञ्चल मनका कारणले तपाईँले लिने निर्णयहरू गलत साबित हुन सक्दछन्। अत्यन्तै अप्ठ्यारो परिस्थितिको तपाईँले सामना गर्नुपर्नेछ मध्याह अगाडि। परिवारमा बेमेलहरू पनि हुन सक्दछन्, इष्टमित्र आफन्तहरूको सहयोगमा पनि केही कमी आउन सक्दछ। तथापि मध्याह पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानमा नवम स्थानमा धर्म स्थानमा रहने हुनाले तपाईँका त्यस्ता प्रतिकूल समयहरू बिस्तारै अब हटेर जानेछन् र तपाईँलाई भाग्यको बल प्राप्त भइ नै रहनेछ। विशेष गरी महत्त्वपूर्ण कामहरू गर्दा बुबा र गुरुवर्गहरूको साथ र सहयोगमा गर्नुभयो भने अत्यन्तै ठुला सफलताहरू आज तपाईँले मध्याह पछाडिको समयमा प्राप्त गर्नुहुनेछ। मध्याह पछाडि तपाईँलाई महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिलि नै रहनेछ भने लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन् र त्यस्ता यात्राहरू अत्यन्तै शुभ कामका लागि पनि हुनेछन्। तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने भाग्यको बलमा वृद्धि हुनेछ र तपाईँले आँटेका ताकेका सोचेका जति पनि कामहरू छन् त्यस्ता कामहरूमा तपाईँलाई सफलता अवश्य पनि प्राप्त भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ, सन्तान पक्षको उन्नति प्रगति हुनेछ, तपाईँका हरेक क्षेत्रमा हरेक कामहरूमा तपाईँलाई ठुला ठुला सफलताहरू प्राप्त भइ नै रहनेछन्। विद्यार्थीवर्गका लागि पनि मध्याह अगाडि गरिएका कामहरूमा मध्याह अगाडिका परीक्षाहरूमा सोचे अनुरूपको सफलता हात नलाग्न सक्दछ भने मध्याह पछाडिका कामहरूमा मध्याह पछाडिका परीक्षाहरूमा तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि मध्याह अगाडि अलिक केही झमेलाहरू परेशानीहरू आउन सक्दछन्। प्रतिस्पर्धीको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ, लिएका व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्, सहकर्मी साथीहरूको साझेदारहरूको साथ र सहयोगमा पनि कमी आउन सक्दछ। तथापि मध्याह पछाडि भने सबै प्रतिकूलताहरू हटेर गई हरेक काममा तपाईँलाई सफलता मिल्नेछ, भाग्यको बलले तपाईँले लिने निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक लगानीहरू गर्नुपर्नेछ भने मध्याह पछाडि पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि सुरुका समयमा केही परेशानीहरू बेहोर्नु परे तापनि मध्याह पछाडि भने तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँले गरेका हरेक कामहरूमा तपाईँको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको प्राप्तिको सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज मध्याह पछाडि तपाईँले पहल कदमी लिनुभयो भने सोचे अनुरूपको नोकरी प्राप्त गर्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि राजनीतिक बैठकहरूमा निर्णयहरूमा तपाईँले मध्याह पछाडि पारेर गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि मध्याह पछाडिको समय पारेर तपाईँले सेयर खरिद बिक्रीका योजनाहरू बनाउनु भयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पति देवताको भगवान् विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि सप्तम स्थानबाट श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानबाट प्रारम्भ भएर अष्टम स्थान मृत्यु स्थानमा गोचर गर्नेछन्, जसका कारणले तपाईँलाई आज मिश्रित फल प्राप्त हुनेछ। दिनको प्रारम्भदेखि मध्याह्नसम्म तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ, यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। मध्याह अगाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि सप्तम स्थानमा रहने हुनाले विशेष गरी तपाईँको व्यक्तित्वमा यसले निखार ल्याउनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, विशेष गरी श्रीमान श्रीमतीको आत्मीयतामा वृद्धि हुनेछ, पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ, एकअर्काको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। तपाईँको कारणले तपाईँको श्रीमान अथवा श्रीमतीको पदोन्नतिको सम्भावना पनि आज रहनेछ। तथापि मध्याह पछाडिको समय भने अलिक प्रतिकूलताले भरिएको रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा चन्द्रमा प्रवेश गर्ने हुनाले तपाईँको स्वास्थ्यमा केही परेशानीहरू आउन सक्दछ,
चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। इज्जतमान प्रतिष्ठामा केही क्षति हुन सक्दछ। अपमानित हुनुपर्ने सम्भावना पनि रहनेछ। अनावश्यक धन खर्चले पनि तपाईँलाई सताउनेछ। यस्तै अनेकौँ प्रतिकूलताका कारणले तपाईँको मनमा अत्यन्तै बेचैनी छाउनेछ र तपाईँले लिने निर्णयहरू गलत साबित हुनेछन्। अत्यन्तै संयमित र सुरक्षित भएर तपाईँले आजको मध्याह्न पछाडिको समयलाई चाहिँ व्यतीत गर्नुपर्नेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज मध्याह अगाडिको समयमा पारेर तपाईँले गरेका निर्णयहरू सही साबित हुनेछन्। उच्च शिक्षाका योजनाहरू पनि सही हुनेछन्। तर मध्याह पछाडि केही प्रतिकूलताहरू आउने हुनाले मध्याह पछाडिका परीक्षाहरूमा तपाईँलाई असफलता अवश्य पनि हात लाग्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज मध्याह पछाडि प्रतिकूल समय रहने हुनाले जति पनि आफ्नो व्यापार व्यवसायसँग सम्बन्धित निर्णयहरू, सम्झौताहरू, व्यावसायिक लगानीहरू छन् मध्याह अगाडि नै गरिसक्नु तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। मध्याह पछाडि केही प्रतिकूलताहरू अवश्य पनि आउनेछन्। सहकर्मी साथीहरूको साथ र सहयोगमा कमी आउनेछ। कसैलाई विश्वास गर्दै हुनुहुन्छ भने तपाईँलाई धोकाधाडी हुनसक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि पनि मध्याह अगाडि जुन राम्रो समय रहनेछ त्यो राम्रो समयलाई तपाईँले प्रयोग गर्नुहोला। सहकर्मी साथीहरूको साथ पनि त्यही बेलामा तपाईँले लिइहाल्नुहोला ताकि तपाईँलाई हरेक कामहरूमा सफलता उन्मुख बनाउनेछ। तपाईँले गर्ने निर्णयहरू, तपाईँले गर्ने व्यापार सम्झौताहरू अथवा तपाईँले गर्ने महत्त्वपूर्ण फाइलका हस्ताक्षरहरू पनि तपाईँले मध्याह अगाडि गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। यदि मध्याह पछाडि तपाईँले त्यस्ता महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्नुभयो भने याद गर्नुहोला त्यो हस्ताक्षरले तपाईँलाई भविष्यमा मद्दा मामिला जय जमेलामा फसाउन सक्ने सम्भावना रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना जति पनि पहल कदमीहरू छन् यो मध्याह अगाडि नै गरिसक्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। मध्याह पछाडि तपाईँले पहल कदमी त गर्नुहोला तर तपाईँको ज्ञान, सिप, अनुभवको आधारमा तपाईँ जुन ठाउँको लागि योग्य हुनुहुन्थ्यो त्यो योग्यता अनुरूपको तपाईँले नोकरी प्राप्त गर्ने सम्भावना अत्यन्तै कम रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज यही मध्यम खालको समय रहने हुनाले मध्याह अगाडिको समय अत्यन्तै राम्रो रहनेछ र जति पनि राजनीतिक निर्णयहरू छन्, राजनीतिक भेटघाट सम्झौताहरू गर्नुपर्नेछ तपाईँले मध्याह अगाडि नै गरिसक्नुहोला। राजनीतिको निर्णयहरू तपाईँले मध्याह पछाडि गर्नुभयो भने याद गर्नुहोला तपाईँको राजनीतिक जीवन नै अत्यन्तै दाउमा राख्नुपर्ने सम्भावना रहनेछ। त्यसै गरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज मध्याह पछाडिको समय प्रतिकूल रहेको हुनाले तपाईँले गर्ने निर्णयहरू केही गलत साबित हुन सक्दछन्। समग्रमा मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनिदेवता भएकोले शनिदेवलाई अथवा महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। चन्द्रमाको गोचर आज तपाईँको राशिदेखि छैठौँ स्थान रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानबाट प्रारम्भ भएर तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई मिश्रित फलदायक समय रहनेछ। समग्रमा आजको मध्याह अगाडिको समय तपाईँको लागि अलिक प्रतिकूल रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँको स्वास्थ्यमा केही प्रतिकूलताहरू अवश्य पनि आउनेछन्। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि केही हानि हुन सक्दछ जसका कारणले यस्तै मानसिक बेचैनीका कारणले तपाईँले लिने निर्णयहरू गलत साबित हुन सक्दछन्। अनावश्यक धनले खर्चले पनि तपाईँलाई सताइने रहनेछ। तसर्थ तपाईँ मध्याह अगाडिको समयमा केही संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। यद्यपि मध्याह पछाडि भने चन्द्रमाको गोचर तपाईँको राशिदेखि सप्तम स्थानमा रहने हुनाले तपाईँलाई अत्यन्तै राम्रो समय आउनेछ। बिस्तारै ती मध्याह अगाडिका प्रतिकूलताहरूबाट तपाईँले छुटकारा अवश्य पनि प्राप्त गर्नुहुनेछ। समाजमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ। श्रीमान श्रीमतीको आपसी आत्मीयतामा वृद्धि हुनेछ। पहिलेदेखि केही मतभेदहरू थियो श्रीमान श्रीमती बीच पनि अब मध्याह पछाडिको समय पारेर त्यस्ता मतभेदहरूलाई सुल्झ्याउने पहल कदमी लिनुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि मध्याह अगाडि केही प्रतिकूलताहरूको सामना गर्नु परे पनि मध्याह पछाडिका परीक्षाहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि मध्याह अगाडि त केही प्रतिस्पर्धीहरूको ठुलो प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। आफ्नो व्यावसायिक निर्णयहरूमा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ तपाईँलाई तर मध्याह पछाडिका कामहरूमा तपाईँलाई सहज ढङ्गबाट अगाडि बढ्न सक्नुहुनेछ।
व्यापारिक सहकर्मीहरूको साझेदारहरूको साथ र सहयोगमा वृद्धि हुनेछ। प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईँलाई नै सफलता र फाइदा मिल्नेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि यो मिश्रित फलदायक समय रहनेछ। मध्याह अगाडि तपाईँलाई केही आफ्नो कर्मथलोमा परेशानीहरू आउन सक्दछन्, झमेलाहरूले सताइरहनेछ। सहकर्मी साथीहरूलाई पनि तपाईँले अलिकति परिचालन गर्नलाई गाह्रो रहनेछ, उहाँहरूको साथ र सहयोगमा केही कमी आउनेछ। तथापि मध्याह पछाडि हरेक प्रतिकूलताहरू बिस्तारै निर्मूल भएर जानेछन्। सहकर्मी साथीहरूले पनि तपाईँलाई सोचे अनुरूपको सफल साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँले गरेको काममा पनि तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई मध्याह पछाडि चाहिँ केही राम्रा सफलताहरू संयोगहरू आइ नै रहनेछन्। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना राजनीतिक भेटघाटहरू, राजनीतिक निर्णयहरू चाहिँ तपाईँले मध्याह पछाडि गर्नु तपाईँको लागि राम्रो रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना पहल कदमीहरू चाहिँ मध्याह पछाडि गर्नुहोला, अनि मात्रै तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि मध्याह पछाडिका तपाईँका सेयर खरिद बिक्रीका पहल कदमीहरूले तपाईँलाई सफलता मिल्नेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थानबाट प्रारम्भ भएर, ज्ञान स्थानबाट प्रारम्भ भएर, रोग ऋण शत्रु दुर्घटनाको स्थानमा छैठौँ स्थानमा प्रवेश गर्ने हुनाले तपाईँलाई मिश्रित फलदायक समय रहनेछ। आज तपाईँका जति पनि महत्त्वपूर्ण कामहरू छन् मध्याह अगाडि गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। मध्याह अगाडि तपाईँको लागि अत्यन्तै लाभदायक समय रहनेछ भने मध्याह पछाडि प्रतिकूलताहरूले भरिएको समय रहनेछ। पहिलो त मध्याह अगाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा रहने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, समाजमा इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकताको कारणले तपाईँले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन्। समाजको लागि पनि तपाईँले आफ्नो बौद्धिकता खर्चिनुपर्ने समय रहनेछ र जसका कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। त्यस्तै गरी सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। चिट्ठा लट्ठीहरू पर्ने सम्भावना पनि रहनेछ। सन्तान प्राप्तिको खोजीमा रहनुभएको छ भने आज बनाएको योजनाबाट तपाईँलाई सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। तथापि मध्याह पछाडिको समयमा तपाईँलाई केही प्रतिकूलताहरूले छाउनेछ। स्वास्थ्यमा केही परेशानीहरू हुन सक्दछ। अनावश्यक खर्चले सताउनेछ। मुद्दा मामिला झैझमेलाहरूमा फस्न सक्ने सम्भावना पनि रहनेछ। यो मध्याह अगाडिको समयमा तपाईँलाई कुनै महत्त्वपूर्ण धार्मिक अथवा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने मध्याह अगाडिकै समयमा तपाईँलाई लामा छोटा दुरीका यात्राहरूमा निस्किनुपर्ने सम्भावना पनि रहनेछ। तथापि मध्याह पछाडि तपाईँलाई केही प्रतिकूलताहरू अवश्य आउनेछ र तपाईँले गरेका कामहरूमा बाधा व्यवधानहरू आइ नै रहनेछन्। विद्यार्थी वर्गका लागि पनि मध्याह अगाडिको समय अत्यन्तै सही समय रहेको हुनाले, अनुकूल समय रहेको हुनाले तपाईँले जति पनि महत्त्वपूर्ण योजनाहरू छन् आफ्नो शिक्षासँग सम्बन्धित, उच्च शिक्षासँग सम्बन्धित मध्याह अगाडि नै बनाउनुहोला। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएका व्यक्तिहरूको लागि पनि यो मध्याह अगाडिका कामहरूमा तपाईँलाई सफलता मिल्ने हुनाले व्यावसायिक निर्णयहरू, लगानीहरू मध्याह अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आफ्ना जति पनि पहल कदमीहरू छन् नोकरी प्राप्तिका, त्यस्ता पहल कदमीहरू मध्याह अगाडि गरिसक्नुहोला। मध्याह पछाडि तपाईँको ज्ञान सिप क्षमता अनुकूलको नोकरी प्राप्ति हुने सम्भावना कम रहेको छ। नोकरीमै रहनुभएका व्यक्तिहरूको लागि पनि मध्याह अगाडिको अत्यन्तै राम्रो समय रहने हुनाले तपाईँका जति पनि निर्णयहरू छन्, जति पनि महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्नुपर्नेछ, त्यस्ता हस्ताक्षरहरू तपाईँले मध्याह अगाडि नै गरिसक्नुहोला। मध्याह पछाडि भयो भने फेरि त्यस्ता हस्ताक्षरहरूबाट तपाईँलाई मुद्दा मामिला झैझमेलामा फसाउन सक्ने सम्भावना पनि रहनेछ।
राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना राजनीतिक भेटघाट निर्णयहरू सम्झौताहरू तपाईँले मध्याह अगाडि गरिसक्नुहोला। त्यस्ता निर्णयहरूबाट तपाईँले देश र जनताको लागि महत्त्वपूर्ण काम गर्ने समय रहनेछ। मध्याह पछाडि तपाईँको राजनीतिमा केही उथलपुथल आउन सक्दछ, तसर्थ महत्त्वपूर्ण कामहरू मध्याह पछाडि नगर्नु तपाईँको लागि सुरक्षित रहनेछ। शेयर बजारसँग सम्बन्धित व्यक्तिको लागि पनि आज गरिएका कामहरू चाहिँ मध्याह अगाडिको कामहरू अथवा मध्याह अगाडिका योजनाहरू तपाईँलाई सफल योजनाहरू हुनेछन्, तसर्थ आफ्ना महत्त्वपूर्ण निर्णयहरू यो मध्याह अगाडि गरिसक्नुहोला। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ।